दर्शकबिन नमस्कार। नेपाल टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम दलित सवालमा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकबिन, दलित समुदायको विकास सबैको सरोकार। प्रत्येक मानिसको मानव अधिकार भन्नाले सम्मान र स्वतन्त्रपूर्वक बाँच्न पाउने मौलिक हक हो र यो अधिकार नेपालको संविधानले पनि दिएको छ। तर नेपालको सामाजिक संरचनाको कारण अधिकांश दलित समुदाय त्यो स्वतन्त्र र सम्मानपूर्वक बाँच्न पाउने हकबाट वञ्चित भइरहेका छन्। त आखिर यो असमानताको परिवेश कहिलेसम्म यो प्रत्येक नेपालीले सोच्नुपर्ने बेला आएको छ। त आजको कार्यक्रममा हामी विशेष गरेर कोभिड-19ले दलित समुदायले कहाँ के कस्तो प्रभाव पारेको छ त त्यो सम्बन्धमा छलफल गर्न गइरहेका छौँ। त यो विषयमा छलफल गर्न हामीसँग हुनुहुन्छ अनुसन्धानकर्ता हिरा विश्वकर्मा। दलित समुदायको बौद्धिक व्यक्तित्व एवं अनुसन्धानकर्ता हिरा विश्वकर्माज्यू, यहाँलाई कार्यक्रम दलित सवालमा स्वागत छ। धन्यवाद, नमस्कार। आज हामी यहाँसँग विशेष गरेर कोभिड-19ले पारेको प्रभाव र दलित समुदायको स्थिति के छ र अब आगामी दिनमा के गर्नुपर्छ भन्ने विषयमा यहाँसँग छलफल गर्नेछौँ। त कार्यक्रममा पहिलो मेरो जिज्ञासा यहाँसँग, वास्तवमा यो दलित समुदायको लागि सामाजिक न्याय किन चाहिन्छ, यहाँको आफ्नो विश्लेषण के छ? नेपालको आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक जुनसुकै क्षेत्रबाट पनि हेऱ्यो भने सबैभन्दा पछाडि पारिएको र अब कमजोर समुदाय चाहिँ दलित समुदाय हो भन्ने कुरामा अब धेरै बहस गर्नै पर्दैन। तथ्याङ्कले चाहिँ त्यसलाई एकदम प्रमाणितै गर्छ भने अब यो अवस्थामा चाहिँ दलितहरूले सामाजिक न्याय पाए कि पाएनन् भन्ने चाहिँ महत्त्वपूर्ण प्रश्न हुन्छ। र त्यस सन्दर्भमा कुराकानी गर्दाखेरि नेपालमा सामाजिक न्याय दलितले पाउँदै पाएका छैनन् भनेर भन्न त मिल्दैन, किनभने संविधानले पनि सामाजिक न्याय, समावेशीकरण, समानुपातिक प्रतिनिधित्व, समविकास जस्ता कुराहरू धेरै ठाउँमा चाहिँ चर्चा गरेको छ। र एक प्रकारले भन्ने हो भने यो सामाजिक न्यायलाई आधारभूत सिद्धान्तको रूपमा अङ्गीकार गरेको यो हाम्रो नेपालको संविधान 2072 चाहिँ छ। एक अतर्फ त्यस्तो छ भने अब राज्य गैर राज्यको पक्षबाट पनि दलितका हितको पक्षमा केही न केही कामहरू चाहिँ भएको छ। तर दुर्भाग्य के भयो त भन्दाखेरि अब धेरै भोगाएको र कम भोगाएको अथवा भोगाउँदै नभोगाएको हरूलाई चाहिँ जसरी व्यवहार गरिनुपर्ने हुन्थ्यो त्यो खालको व्यवहार चाहिँ दलितको पक्षमा पटक्कै भएको छैन भनेर चाहिँ म भन्न सक्छु। किनभने अब हामीले नेपालको सरकारकै बजेटलाई चाहिँ हेऱ्यो भने भनौँ न अब 15 खरबको हाराहारीमा चाहिँ सरकारको बजेट छ। तर 15 खरबको बजेटमा चाहिँ दलितले कति पाउँछन् त, उनीहरूको हितमा चाहिँ कति खर्च हुन्छ त भनेर चाहिँ अब हेऱ्यो भने मोटामोटी 1 अरब रुपियाँ को मा चाहिँ अब दलितमा लगानी भएको राज्यको तर्फबाट चाहिँ देखिन्छ। भने अब सामाजिक न्याय प्राप्त गर्नलाई अब के हुनुपर्छ दलित समुदायले वास्तविक सामाजिक न्याय पाउनलाई? अब नेपालले चाहिँ एउटा लोक कल्याणकारी राज्यको अवधारणा अङ्गीकार गरिसकेको छ र राज्यले चाहिँ सीमान्तकृत पछाडि परेका दलित, महिला, जनजाति, मुस्लिम, मधेसी लगायतका चाहिँ सबै यो समुदायहरूको चाहिँ समानुपातिक अथवा समन्यायिक विकास हुनुपर्छ भनेर चाहिँ अब भनिसकेको अवस्थामा चाहिँ त्यही अनुसार लगानी पनि वृद्धि गर्दै चाहिँ जानुपर्ने हुन्छ। र लगानी वृद्धि गर्ने सन्दर्भमा चाहिँ राज्यको खास गरेर बजेट विनियोजन गर्ने, अरू स्रोत साधन चाहिँ अब विनियोजन गर्ने किसिमको परिपाटी चाहिँ एकदमै परम्परागत चाहिँ छ। त्यसलाई एकदमै सुधार गर्नुपर्छ र दलितको पक्षमा भन्नुहुन्छ भने त एकदमै बढीभन्दा बढी चाहिँ लगानी गर्नुपर्ने अवस्था चाहिँ म देख्छु। के छ अहिले यो कोरोना भाइरसको महामारीले अब देशलाई नै आक्रान्त पारेको छ। यसमध्ये पनि अब गरिब र कमजोर वर्ग बढी प्रभावित हुने निश्चित छ। यहाँ लामो समयदेखि दलित समुदायको सवालमा अनुसन्धान गरिरहेको विज्ञ भएको हुनाले के पाउनु भएको छ अहिलेको अवस्थामा दलित समुदायको स्थिति के छ? अब यो महामारी अथवा प्राकृतिक विपद जे भन्नुहोस् त्यसले चाहिँ कसैलाई पनि विभेद गर्दैन होइन, त्यसले समान रूपमा सबैलाई आउँछ। तर फेरि यसको प्रभावलाई हेऱ्यो भने त्यो प्रभाव चाहिँ यो चाहे त्यो लिङ्गको आधारमा हेर्नुहोस्, चाहे त्यो जातको आधारमा हेर्नुहोस्, जातीयताको आधारमा हेर्नुहोस्, भूगोलको आधारमा हेर्नुहोस्, त्यसको प्रभाव चाहिँ एकदमै फरक देखिन्छ।
र अब यो कोभिड-19 को सन्दर्भमा पनि त्यही कुरा लागू हुन्छ। र अब मैले चाहिँ दलितको सन्दर्भमा कुराकानी गरेँ भने कोभिड-19ले त आम मान्छेलाई प्रभाव पारेको छ, त्यो बराबरको प्रभाव त दलितलाई चाहिँ स्वतः पर्ने नै भयो। त्योदेखि बाहेक पनि उनीहरूको खास गरेर कमजोर आर्थिक, सामाजिक, राजनीतिक र सांस्कृतिक अवस्थाको कारणले गर्दाखेरि उनीहरू झन् बढी चाहिँ मारमा परेको प्रष्ट रूपमा चाहिँ देखिन्छ। र अब कतिले त अब साँझ भनौँ न भोकै बस्नुपर्ने अवस्थाबाट पनि गुज्रिरहेका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यसको अब असर प्रभाव चाहिँ एकदम फरक किसिमले अब पर्छ भन्ने त यो घटनाले देखाइहाल्छ। त्योदेखि बाहेक पनि अब हामीले एउटा देशव्यापी एउटा अनुसन्धान नै चाहिँ अब गरेका छौँ। त्यो अनुसन्धानले पनि चाहिँ विभिन्न तथ्याङ्कहरू चाहिँ अब उजागर गरेका छ। यो कोरोना भाइरसले अहिले जुन प्रभाव पारेको छ त्यसको बारेमा विभिन्न संस्थाबाट अध्ययन अनुसन्धान पनि गरिएको छ। त यहाँ आबद्ध रहेको दलित गैर सरकारी संस्थाबाट यो सम्बन्धमा के छ, कुनै अध्ययन अनुसन्धान भएको छ त्यो बारेमा प्रकाश पार्नु न। संसारलाई नै पिरोलेको चाहिँ महामारी सम्भवतः यो हाम्रो जीवनकालको यो पहिलो महामारी होला हैन। अब यस्तो कालको महामारीमा चाहिँ दलितको अवस्था अथवा उनीहरूलाई कस्तो प्रभाव पर्यो भनेर एउटा अध्ययन गर्नु आवश्यक हामीले चाहिँ अब ठान्यौँ, ताकि यो चाहिँ अहिले नै के छ भनेर पनि यसको बारेमा हामीले थाहा पाउने र यो त फेरि अब भविष्यको एउटा राम्रो आधार दस्तावेज पनि अब बन्न सक्छ भने त्यो आधार दस्तावेज बन्न को लागि चाहिँ आवश्यक तथ्याङ्कहरू आवश्यक परेको हुनाले हामीले चाहिँ यो अनुसन्धान चाहिँ अब गरेका हौँ। र यो अनुसन्धानलाई चाहिँ हामीले खास गरेर यो कोभिड-19 र यसको स्वास्थ्य सम्बन्धी प्रभाव, त्यसपछि लैङ्गिक विभेद, जातीय विभेद र आर्थिक अवस्थामा चाहिँ के कस्तो प्रभाव परेको छ र त्यसलाई चाहिँ सुधार गर्नको लागि अथवा त्योसँग चाहिँ अब सामञ्जस्यता अपनाएर चाहिँ भविष्यमा के गर्नुपर्छ त भन्ने कुरामा आधारित रहेर हामीले चाहिँ यो अध्ययन गरेका छौँ। र यो अध्ययन पछिको नतिजाबाट चाहिँ हामीले के पनि अपेक्षा गरेका छौँ भन्दाखेरि अब सरकार, गैर सरकारी निकाय, अन्तर्राष्ट्रिय निकायहरू जो जति नेपालको विकासमा लागि परेका छन्, नेपालको चाहिँ अब सामाजिक विकासमा लागि परेका छन्, उहाँहरूलाई पनि एउटा आधार होस् भनेर भन्नको लागि हामीले चाहिँ यो गरेको हौँ। के छ यो अध्ययनको कार्यविधि, यसको प्रक्रिया र विधिको बारेमा पनि संक्षेपमा प्रकाश पारिदिनुहोस् न। विधि प्रक्रियाको बारेमा त अब हामीले अनुसन्धान भनेपछि यसको केही वैज्ञानिक तरिकाहरू, मूल्य मान्यताहरू चाहिँ छन्। र वैज्ञानिक तरिका र मूल्य मान्यता अन्तर्गत चाहिँ हामीले हरेक प्रदेशमा चाहिँ 30 जना उत्तरदाताको हामीले चाहिँ अब छनौट गऱ्यौँ। र 30 जना उत्तरदाताको मान्यता के हो त भन्दाखेरि त्यो उनीहरूले दिएको उत्तरको आधारमा त्यसलाई चाहिँ प्रतिशतमा व्यक्त गर्न सकिन्छ भन्ने चाहिँ अब त्यसको मान्यता हो। त्यसपछि चाहिँ 210 जना हामीले चाहिँ अब गरेका छौँ। र त्यसमा चाहिँ दलितको मात्रै कुरा गर्दाखेरि चाहिँ अब दलितको अवस्था को बारेमा चाहिँ तुलना गर्न नमिल्ने भएको हुनाले हामीले चाहिँ गैर दलित उत्तरदातालाई पनि चाहिँ त्यही प्रश्न चाहिँ सोधेर दलित र गैर दलितको बिचको चाहिँ अन्तर के छ त भन्नेसम्मको हामीले चाहिँ अब अध्ययन गरेका छौँ। अब यो अध्ययनको आधारमा के छ स्थिति, तथ्य तथ्याङ्कहरूले के भन्छ र दलित समुदायको स्थिति कस्तो छ, के देखाउँछ? अब हुन त अब हामी चाहिँ यही क्षेत्रमा लामो समयदेखि लागेको हुनाले अब दलितको अवस्था खराब छ भन्ने त थाहा भएकै कुरा, सिद्ध भएकै कुरा हो। र पनि यो अध्ययनले चाहिँ त्यसलाई थप पुष्टि चाहिँ अब गरेको छ। जस्तै कि अब हामीले अब यो कोभिड-19 को चाहिँ अब बारेमा जानकारी कतिको छ भनेर चाहिँ हामीले अब प्रश्न गरेका थियौँ। अब यो प्रश्न गर्न किन जरुरी थियो त भन्दाखेरि सरकारले र अरू पक्षले पनि यसको जानकारी प्रशस्तै मात्रामा चाहिँ जनताको बिचमा पुर्याएको देखिन्छ। त्यो जनताको बिचमा पुर्याएको हुँदै पनि हाम्रो चाहिँ अब अध्ययनले के देखायो भन्दाखेरि 30% जनता दलितमा चाहिँ यसको जानकारी नै पुगेको छैन। यसको मतलब चाहिँ प्रविधि मार्फत, मोबाइल मार्फत अथवा रेडियो टेलिभिजन मार्फत अथवा पत्रपत्रिका मार्फत जुन खालको सन्देशहरू सरकारले भिजाइरहेछ त्यो सन्देश चाहिँ 30% दलितमा चाहिँ पुगेको छैन भन्ने चाहिँ देखिन्छ। भने अब त्यही चाहिँ कुरा हामीले चाहिँ गैर दलितमा हेर्ने हो भने जम्मा चाहिँ अब 6%ले मात्रै यो जानकारी नभएको भनेका छन्। त्यस्तै किसिमले चाहिँ अब यो
त्यसबाट चाहिँ बच्नको लागि चाहिँ त्यो जुन अपनाउनु पर्ने विधिहरू चाहिँ छन् त्यो विधि चाहिँ थाहा नपाउने चाहिँ 10% दलित र गैर दलितमा 4% मात्रै चाहिँ देखिया छ। अब यो विधि कसलाई सोधियो भन्ने कुरामा जसले चाहिँ अब थाहा छैन भन्ने उत्तर दियो नि तिनीहरूलाई हामीले सोद्धाखेरि चाहिँ 10% र 4%को अनुपातमा चाहिँ देखिएको हुनाले यो खास गरेर आफूलाई बच्न पर्ने उपाय अपनाउनलाई पनि धेरै काम गर्नुपर्छ भन्ने यसले चाहिँ अब देखाएको छ। अनि अर्को हामीले चाहिँ सोधेको के हो भन्दाखेरि यो क्वारेन्टिन त सबै ठाउँमा स्थानीय निकायहरूले बनाइरहेछन् र स्थानीय निकायले बनाएको क्वारेन्टिनमा चाहिँ जो सङ्क्रमित हुनसक्छ अथवा सम्भावित छ त्यसलाई चाहिँ त्यहाँ लगेर राख्ने हो। त्यसको बारेमा चाहिँ जानकारी र त्यहाँ चाहिँ पहुँच कतिको छ त भनेर चाहिँ हामीले सोद्धाखेरि पनि 58% दलितले चाहिँ त्यहाँ हाम्रो पहुँच छैन, हामीलाई थाहा छैन भन्ने कुरा गरेका छन्। त्यस्तै किसिमको क्वारेन्टाइनको व्यवस्थापनको 14% गैर दलितले मात्रै त्यसमा चाहिँ थाहा छैन भनेर भनेका छन्। भन्नुको मतलब चाहिँ अब आफूलाई केही पऱ्यो भने क्वारेन्टाइनमा जानुपर्छ है भन्ने पनि अब थाहा नहुने दलित चाहिँ एकदमै धेरै देखिएको चाहिँ छ। त्यस्तै किसिमले चाहिँ अब यो स्वास्थ्यसँग सम्बन्धित सरसामानको वितरण चाहिँ विभिन्न पक्षले गरिरहेछन्। त्यो पनि तपाईँहरूले चाहिँ अब प्राप्त गर्नुभएको छ कि छैन भनेर सोद्धाखेरि 54% दलितले चाहिँ यो सरसफाइको सामान प्राप्त गरेका छैनन् भनेर भनेका छन् भने 17% गैर दलितले मात्रै प्राप्त गरे छैनन् भन्ने कुरा चाहिँ भनेका छन्। भनेपछि यो तुलना गर्दाखेरि पनि आसमान जमिनको फरक यो तथ्याङ्कले चाहिँ देखाएको चाहिँ छ। त्यसपछि अब यो राहत वितरणमा चाहिँ विभेद भयो कि भएन भन्ने पनि हाम्रो चाहिँ प्रश्न थियो। अब यो राहत वितरणमा पनि अब विभेद चाहिँ अब भयो भन्ने चाहिँ अब अरू प्रशस्तै चाहिँ अब छन्, मिडियम पनि त्यसमा छ्यापछ्याप्तै आएको छ। त्योदेखि बाहेक चाहिँ अब यो कोभिड-19 को बेलामा चाहिँ लकडाउनको बेलामा जातीय विभेद भयो कि भएन भनेर पनि हामीले चाहिँ प्रश्न गरेका थियौँ र त्यसको उत्तरमा चाहिँ यो 32% दलितहरूले चाहिँ जातीय विभेद भयो भनेर चाहिँ अब भनेका छन्। अनि अब यो विभेद चाहिँ हामीले खास गरेर महिला त्यसपछि बालबालिका र वृद्धहरूलाई पनि भयो कि भएन भनेर हामीले सोधेका थियौँ यो राहत वितरणको सन्दर्भमा। त्यो राहत वितरणको बेलामा पनि उनीहरूलाई पनि विभेद भएको छ भन्ने कुरा चाहिँ अब आएको छ र त्यसमा त झन् अब 81%ले चाहिँ यो समूहलाई विभेद भएको छ। त्यसभित्र दलित र गैर दलित सबै परेका छन्। दलित मात्र नभइकन जो एकदम सीमान्तकृत अवस्थामा चाहिँ छन्, जोखिममा चाहिँ छन्, तिनीहरूलाई पनि अब यो विभेद भएको छ भन्ने कुरा चाहिँ यो हाम्रो अध्ययनले देखाएको छ। हामीले लैङ्गिक विभेदको बारेमा पनि अब सोधेका थियौँ र लैङ्गिक विभेदको बारेमा चाहिँ सोद्धाखेरि 57% दलित उत्तरदाता र 43% चाहिँ गैर दलित उत्तरदाताले चाहिँ यो लैङ्गिक विभेद छ भन्ने कुरा चाहिँ भनेका छन्। भन्नु मतलब यसले चाहिँ दलित र गैर दलितमा चाहिँ अलिकति फरक भयो भने लैङ्गिक विभेद चाहिँ सबै ठाउँमा व्याप्त छ भन्ने चाहिँ अब यसले देखाउँछ। अब यो लैङ्गिक विभेदपछि हामीले घरायसी विभेद जसलाई चाहिँ अब घरेलु हिंसा पनि भन्ने गरिन्छ अनि घरेलु हिंसाको बारेमा पनि हामीले सोधेका थियौँ र घरेलु हिंसाको बारेमा चाहिँ सोद्धाखेरि 49%ले चाहिँ थाहा पाएको, 17%ले अनुभव नै गरेको र 22%ले चाहिँ देखेको भन्ने कुरा चाहिँ अब गरेका छन्। अब यो लैङ्गिक विभेद र घरेलु हिंसा चाहिँ जोडिएर आउँछ होइन भने अब अघि चाहिँ अब 53% दलित र 47% गैर दलितले त यो लैङ्गिक विभेद छ भनेका छन् भनेपछि घरेलु हिंसा पनि त्यहीभित्र जोडेर आउँदाखेरि प्रशस्तै चाहिँ छ र यो कोभिड-19 को लकडाउनको बेलामा त घरेलु हिंसा पनि एकदम बढेको पत्रपत्रिकामा पनि आएको थियो र हाम्रो अध्ययनले पनि त्यसलाई चाहिँ पुष्टि गरेको छ। अब यो खास गरेर जुन राहतको कुरा आयो, राहतको कुरा चाहिँ अब नपाएको धेरैबाट व्यक्त भएको छ। राहत चाहिँ किन पाएन भनेर हामीले चाहिँ थप प्रश्न गरेका थियौँ र त्यो थप प्रश्नको उत्तरमा चाहिँ यो 22% दलितहरूले चाहिँ आफ्नो परिचय पत्र नभएको, परिचय पत्र भन्नाले अब नागरिकता, भोटर आइडी लगायतका सरकारले जारी गरेका परिचय पत्र नभएको कारणले पाएनौँ भनेर भनेका छन्। 30% उत्तरदाताले चाहिँ समयमा जानकारी नै पाइएन। अब किनभने अब सरकारले चाहिँ के भनेको छ भन्दाखेरि पहिला चाहिँ त्यो सूचना र त्यसको विवरण चाहिँ सङ्कलन गर्नु, त्यसको विवरण सङ्कलन गरिसकेपछि त्यसको आधारमा चाहिँ प्राथमिकता गर्नु, प्राथमिकता गरिसकेपछि चाहिँ सबैलाई पाएक पर्ने ठाउँमा राहत राखेर वितरण गर्नु भन्ने निर्देशिका जारी गरेको छ। तर त्यो निर्देशिकालाई चाहिँ खासै पालना गरेको चाहिँ देखिएन भने अब
वितरण गर्ने ठाउँ चाहिँ सबैलाई पर्ने आवश्यकता अर्को चाहिँ छ भने त्यसमा चाहिँ अब 36% चाहिँ वितरण गर्ने ठाउँ एकदमै टाढा भयो, त्यहाँसम्म जानै सकिने अवस्था रहेन भन्ने चाहिँ उत्तर दिएको हुनाले चाहिँ अब खास गरी 3टा कारण, मुख्य कारण चाहिँ एउटा परिचय पत्र नहुनु, अर्को चाहिँ समयमा जानकारी नहुनु र अर्को चाहिँ वितरण भएको ठाउँ एकदम टाढा भएको कारणले गर्दाखेरि राहत नपाएको भन्ने चाहिँ उत्तर आएको छ। धनीलाई पनि गरिबलाई पनि एउटै मापदण्ड राहतको कोटा हो कि अब गरिबलाई अलिक बढी धनीलाई अलिक कम भन्ने त्यस्तो त्यही छुट्याएको के छ त्यो सरकार? होइन, सरकारको मापदण्ड खास गरेर यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले को विपद व्यवस्थापन महाशाखाले चाहिँ एउटा निर्देशिका नै जारी गरेको छ स्थानीय तहहरूलाई। त्यो निर्देशिकाले चाहिँ स्पष्ट रूपमा खास गरेर यो दैनिक जलाधारीबाट गुजारा गर्नुपर्ने असहाय महिला बालबालिका जो चाहिँ यो आश्रय स्थलमा चाहिँ बसेका छन्, त्यसपछि त्यसभित्रका दलितभित्र पनि मुसहरवादीहरूलाई चाहिँ यो राहत वितरणमा प्राथमिकता दिनुपर्नेछ भनेर स्पष्ट रूपमा चाहिँ निर्देशिकामा लेखिएको चाहिँ छ। तर स्थानीय तहमा चाहिँ त्यो निर्देशिका पुग्दाखेरि केहीले त पालना गरेको चाहिँ देखिन्छ, तर पनि त्यसमा सबभन्दा ठुलो समस्या के आइदियो भन्दाखेरि राहत नचाहिने मान्छेहरू पनि राहत लिन आए, हामी पनि एकदम यो भोकै छौँ किन्न पाइएको छैन भन्ने बाहना गरे र त्यसलाई चाहिँ अब कम गर्नको लागि जनप्रतिनिधिहरूले जुन एउटा सहभागितामूलक तरिका अपनाएर यो त एकदम अति विपन्न समस्यामा परेकालाई मात्र दिने हो भनेर जुन खाले सम्झाएर बुझाएर चाहिँ गर्नुपर्ने थियो, त्यो सम्झाएर बुझाएर गर्ने काम चाहिँ एकदम कम गरेको देखियो एकातर्फ भने, अर्कोतर्फ चाहिँ उनको भोटर बेस चाहिँ बिग्रिन्छ भनेर पनि जो आए तिनीहरूलाई नै अब त्यो वितरण गरेको चाहिँ देखियो र त्यसले गर्दाखेरि चाहिँ जो वास्तविक रूपमा पाउनु पर्नेहरू चाहिँ अब गरिबहरू चाहिँ धेरै ठाउँमा चाहिँ छुटेको र यो समस्या चाहिँ सबभन्दा बढी प्रदेश नम्बर 2मा चाहिँ अब अलि धेरै चाहिँ अब देखियो। कोभिड-19बाट रोजगारी गुमाउने होइन, बेरोजगार हुने र खाद्य सङ्कटमा पर्ने दलितहरूको स्थिति सङ्ख्या के छ, के पाउनु भयो? अब के चुनौती छ त भन्ने कुरा गर्ने गर्दाखेरि चाहिँ यो खाद्यमा चाहिँ अब समस्या हुन्छ, खाद्य सुरक्षामा भन्ने चाहिँ उत्तरदाता 95% दलित छन् भने अब यसमा चाहिँ यो खास गरेर वातावरण तथा सरसफाइको बारेमा समस्या हुन्छ भन्ने चाहिँ 78% चाहिँ छन्। त्यस्तै किसिमले चाहिँ अब बसोबासमा चाहिँ समस्या छ भन्नेहरू चाहिँ 87% चाहिँ छन्। भनेपछि त हामीले हेर्न सक्छौँ खाद्यमा, बसोबासमा, वातावरण, सरसफाइ र मा चाहिँ अब धेरै समस्या आउने चाहिँ अब देखिन्छ। रोजगारी गुमाउने यसमा खास गरेर रोजगारीको सन्दर्भमा कुराकानी गर्दाखेरि हामीले चाहिँ अब उत्तरदाताहरूसँग सोद्धाखेरि चाहिँ 66% दलितहरू चाहिँ दैनिक जलाधारीमा गुजारा गर्नुपर्ने भनेर भनेका छन् हाम्रो प्रश्न सोधेकाहरूमध्ये चाहिँ। त्यस्तै त्यो चाहिँ अब गैर दलितको हकमा चाहिँ अब भन्नुहुन्छ भने यो 11% मात्र चाहिँ छन् भने 66% दलितहरू चाहिँ दैनिक जलाधारीमा काम गर्ने भनेपछि त उनीहरूको त अहिले त रोजगारी छैन, रोजगारी ठप्प छ, बेरोजगार छन् भने त्यो बेरोजगारीको समस्या त एकदमै धेरै चाहिँ छ। र कृषिको पनि हामीले चाहिँ सोधेका छौँ, यो 48% गैर दलितहरू कृषिमा आश्रित छन्, जम्मा 21% दलितहरू चाहिँ कृषिमा आश्रित छन्। भन्नु मतलब कृषिमा चाहिँ पनि उनीहरूको पहुँच छैन, उनीहरूको जग्गा जमिन छैन भन्ने कुरा चाहिँ यो हाम्रो अध्ययनले चाहिँ देखाएको छ। अब यसलाई चाहिँ कसरी उनीहरूले अब व्यवस्थापन गर्दैछन् त भन्ने पनि हामीले चाहिँ प्रश्न गरेका थियौँ। त्यो प्रश्नको उत्तरमा चाहिँ आफूसँग केही बचत छ, त्यही बचतले काम चलाउँछु भन्ने दलितहरू जम्मा 24% चाहिँ छन् भने गैर दलितमा चाहिँ 61% देखिन्छ। अब ऋण लिएर चाहिँ काम चलाउँछु भन्नेमा चाहिँ दलितमा 66% छन्, गैर दलितमा चाहिँ 25% मात्रै चाहिँ छन्। त्यस्तै किसिमले चाहिँ अब केही पनि थाहा छैन भन्नेमा चाहिँ 31% दलित छन् भने 16% गैर दलित चाहिँ छन्। यसले स्पष्ट रूपमा के देखाउँछ त भन्दाखेरि एक त बचत पनि छैन, अब ऋण लिनुपर्छ र अब केही पनि थाहा छैन भन्ने चाहिँ सङ्ख्या दलितमा अत्याधिक चाहिँ छ। यसले चाहिँ अब प्रश्न के सङ्केत गर्छ त भन्दाखेरि दलितहरूको भविष्य यो कोभिड-19 को कारणले गर्दाखेरि झन अन्धकारमय चाहिँ भएको छ। त्यो चाहे स्वास्थ्यको दृष्टिकोणले होस्, राहतको दृष्टिकोणले होस्, चाहे त्यो यो त्यसलाई चाहिँ समाधान गर्ने दृष्टिकोणले होस्, आर्थिक दृष्टिकोणले होस्, त्यो चाहिँ एकदमै अनिश्चित भविष्य चाहिँ भएको यसले चाहिँ देखाउँछ। भने यहाँले अब छोटोमा भन्नु यो के कारणले गर्दा यो अवस्था आयो होला दलितहरूको हकमा एकदम?
अब त्यही सामाजिक न्यायलाई नै जोड्नुपर्छ। सामाजिक न्यायदेखि भनौँ न अब पुस्तौँ पुस्ता उनीहरू वञ्चित भएको छन्। अहिले राज्यको पनि लगानी जति हुनुपर्ने त्यो छँदै छैन। अन्तर्राष्ट्रिय निकायले पनि खासै त्यति बढी ध्यान चाहिँ अब दिएको छैन भने अब यो महामारीले त थप उनीहरूलाई चाहिँ पीडा चाहिँ अब दिएको कारणले यो अवस्था चाहिँ आएको हो। अब यसबाट चाहिँ अब उम्किनको लागि के गर्नुपर्छ त भन्ने कुरा गर्दाखेरि अब खास गरेर जो अब यो समस्यालाई निराकरण गर्नुपर्छ भनेर लागि परेका चाहिँ निकायहरू चाहिँ छन्, चाहे त्यो सरकार होस्, गैर सरकारी क्षेत्र होस्, चाहे तपाईँ हामी नै किन नहौँ, अन्तर्राष्ट्रिय निकाय, यिनीहरूले चाहिँ अब यो सबैलाई एउटै समान खालको व्यवहार गरेर चाहिँ समाधान हुँदैन भन्ने चाहिँ यो बुझ्नुपर्छ र त्यही अनुसार चाहिँ अब फरक किसिमले चाहिँ व्यवहार गर्नुपर्छ। र म त के भन्छु त भन्दाखेरि दलित मध्ये पनि तराईको चाहिँ मुसहर समुदाय र पहाडमा चाहिँ वादी समुदाय अत्यन्तै पीडामा चाहिँ छन् भने अब पहिला तिनीहरूलाई चाहिँ प्राथमिकतामा चाहिँ राखेर पहिला उनीहरूलाई चाहिँ बचाउनु पर्यो। त्यसमा चाहिँ अब खाद्य सामग्री र स्वास्थ्यको सामग्री दिनु पर्यो। त्यसपछि रोजगार, कुनै न कुनै किसिमको रोजगार चाहिँ दिनुपर्छ। र अहिले चाहिँ अब 2 अरब 20 करोड रुपियाँ त अब यो कोभिड-19 सँग सम्बन्धित प्रधानमन्त्री राहत कोषमा चाहिँ जम्मा भएको छ र त्यो राहत कोषको उपयोग चाहिँ क्वारेन्टाइन व्यवस्थापनमा बढी भएको भन्ने चाहिँ सुनिन्छ। त्यस्तै किसिमले अब करिब 12 अरब रुपियाँ चाहिँ प्रधानमन्त्री राहत कोषमा पनि अब छ भन्ने हामीले चाहिँ पढेकै हो भने अब कमसेकम चाहिँ यो दुईटा चाहिँ रकमलाई यो स्थानीय निकायमा रोजगारी सिर्जना गर्नको लागि चाहिँ तत्कालै प्रयोग गरेर चाहिँ अब त्यसमा दलितहरूलाई नै प्राथमिकता दिएर अरूलाई पनि त्यसमा समावेश गरेर चाहिँ अगाडि सबभन्दा पहिला बढ्नुपर्छ। त्यसपछि चेतनाको जुन 30%हरूले चाहिँ दलितले थाहै छैन भनेका छन्, उनीहरूलाई चाहिँ चेतना अभिवृद्धि गर्नको लागि चाहिँ खास गरेर अब मैले भन्नुपर्दाखेरि स्वास्थ्य स्वयंसेविकाहरू अलि गाउँमा छन् होइन, त्यस्तै दलितका चाहिँ र गैर दलितका स्वयंसेवकहरूलाई परिचालन गरेर घर घरमा चाहिँ अब पुर्याएर उनीहरूलाई चाहिँ त्यो खास गरेर जानकारी दिनुपर्ने र त्यस्तो स्वास्थ्य सम्बन्धी चाहिँ के सावधानी अपनाउनुपर्छ त्यो पनि अब बताउनु पर्ने आवश्यकता चाहिँ अब छ। त्यसपछि अब दूरगामी किसिमले चाहिँ हामीले यसलाई चाहिँ हेर्ने हो भने चाहिँ अब त्यसको चाहिँ उनीहरूलाई खास गरेर हरेक परिवारमा कमसेकम चाहिँ एउटा व्यक्तिले चाहिँ महिनाको 20,000 देखि 25,000 रुपियाँ कमाउने खालको कुनै एउटा रोजगारीको व्यवस्था चाहिँ गरिदिन सक्यो भने अनि यो समस्याबाट चाहिँ बिस्तारै उन्मुक्ति हुने अवस्था चाहिँ म देख्छु। यहाँहरूले गर्नुभएको यो अनुसन्धानको आधारमा अब सम्बन्धित सरोकारवालाहरूलाई के छ सिफारिसहरू के छन्? सबभन्दा पहिला त अब समृद्ध नेपाल सुखी नेपाली भन्ने चाहिँ अहिलेको प्रधानमन्त्रीको जुन आह्वान छ, नारा छ, त्यसभित्र नै दलितलाई राखेर हेर्नु पर्यो र अब जबसम्म दलितलाई चाहिँ समृद्ध र सुखी बनाउँदैन तबसम्म नेपाल नै समृद्ध र सुखी त हुँदैन। त्यस अन्तर्गत चाहिँ गर्नुपर्ने नीति कार्यक्रम बजेट चाहिँ दलितलाई अब लगानी गर्नुपर्छ भन्छु म, किनभने नागरिकमा लगानी गऱ्यो भने बल्ल देश समृद्ध हुने हो। त्यो लगानी छैन, त्यो चाहिँ काम गर्नु पर्यो। त्यसपछि अब यो स्थानीय निकायहरूले पनि अब स्थानीय सरकारहरूले चाहिँ पनि अब अहिले अब धमाधम बजेटहरू निकाल्दैछन्। त्यसमा पनि उनीहरूले चाहिँ त्यहाँका सीमान्तकृत दलितहरूलाई चाहिँ खोजी उनीहरूको तथ्याङ्कसहित चाहिँ उनीहरूलाई चाहिँ अब अगाडि बढाउनको लागि के गर्नुपर्छ भन्ने चाहिँ योजना कार्यक्रम बजेट तिनटै आउनु पर्यो। त्यसपछि शिक्षामा म चाहिँ के भन्छु त भन्दाखेरि पहिला विगतका सरकारहरूले गरेका राम्रा व्यवस्थाहरूलाई चाहिँ निरन्तरता दिने र अति सीमान्तकृत समुदायका बालबच्चाहरूलाई चाहिँ कमसेकम एसएलसी सहितको प्राविधिक शिक्षामा चाहिँ उनीहरूलाई संलग्न गराएर चाहिँ रोजगारी दिलाउने किसिमको काम भयो भने यो चाहिँ अब दलितहरूको हितमा चाहिँ हुन्छ भन्ने मलाई लाग्छ। सरकारको तर्फबाट भइरहेका काम कुराहरूलाई यो प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि चाहिँ नै अनुगमनको सवालमा कसरी अगाडि बढ्नु पर्ला, कार्यान्वयन र अनुगमनको सवालमा यहाँले आफ्नो सुझावहरू के दिन चाहनुहुन्छ? खास गरेर त अब अहिले सञ्चार जगतले नै सबभन्दा पहिलो अनुगमन गर्नुपर्छ भन्ने लाग्छ। त्योदेखि बाहेक दलितका नागरिक समाजहरूले पनि अनुगमन गर्नुपर्छ र त्योभन्दा अझै ठुलो अनुगमन चाहिँ हाम्रो दलित राजनीतिक भातृ सङ्गठनहरू जुन छन् उहाँहरूले चाहिँ यसलाई गरेर आफ्नो सरकारलाई चाहिँ आफ्नो पार्टीको सरकारलाई चाहिँ घचघचाउने, दबाब दिने, अब जे गर्नुपर्छ त्यो चाहिँ गर्ने र त्यसको साथसाथै चाहिँ हाम्रो चाहिँ अहिले निर्वाचित दलित महिला जनप्रतिनिधिहरू, त्यसपछि कार्यकारी सदस्यहरू, दलितहरू जति पनि हुनुभएको छ उहाँहरू सबै यो बेलामा एकजुट भएर चाहिँ काम गर्नु पर्यो, अनुगमन गर्नु पर्यो र दलितले चाहिँ पाएको नपाएको सुनिश्चित गर्नु पर्यो। दर्शकवृन्द,
आजको हाम्रो प्रस्तुति यहाँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सकिन्छ। त दर्शकवृन्द, आगामी साता हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।